हेलो, आज चाहिँ म गुड फ्राइडे मनाउनलाई हाम्रो तुलसा दिदीको पसलमा जाँदैछु। त्यसको लागि आलु उसिन्दैछु। आलु उसिनिसकेर चाहिँ म अघि खाना खाएको भाँडा छिटो गरेर माझ्दैछु। अनि त्यसपछि चाहिँ म बाहिर गएर मेरो तिल सुकेको सुकेन भनेर हेर्दैछु। आलु पनि पाकिसकेको छ। आज चाहिँ मैले स्पेशल आलु साँधेको बनाउन लागिरहेको छु। त्यसको लागि चाहिँ मैले सेतो तिल र कालो तिल तयारी गरिसकेको छु। अनि मैले चाहिँ हातैले पिसेको छु। अनि यता आलु तासेर काटेर पनि तयारी गरिसकेको छु। अनि मैले चाहिँ यता खोर्सानीको पेस्ट बनाएर राखेको थिएँ। अनि खोर्सानीको पेस्ट टिमुर हालेर चाहिँ आलुलाई तयारी गरेँ। यसरी खाँदा चाहिँ एकदमै टेस्टी हुन्छ है। अब चाहिँ म लिएर हिँडेको यहाँ घरबाट चाहिँ भिडियो बनाउनु बिर्सेछु। यस्तो उकालो छ, यस्तो ओह्रालोबाट आएको म हिँड्दै बाटोमा यस्तो राम्रो पयाले फुलेको फुल देखेँ। स्मेल पनि एकदमै मिठो आइरहेको थियो। म प्लान्ट लभर हो, त्यही भएर भिडियो त लिनै पर्यो। चाहिँ गाउँको जस्तै बाटो छ कि हाम्रो घरदेखि अलिकति मास्तिर गाउँ यस्तो पर्छ। यस्तो छ हिलो, यस्तो हिँड्नुपर्छ। आया बल्ल सिधा बाटो आउन लाग्यो। कस्तो राम्रो रुपी हिँड्दैछ। आइज ओ तलको बस्तीबाट आएको यो बगानको बोर्डहरू छ। खत्रै अम्बा फलिरहेछ। अम्बा के अरे आँप। यहाँ चाहिँ गुम्बा छ है, गुम्बा कपन गुम्बा चाहिँ कपन गुम्बा पुगिन्छ। चाहिँ मुकै पर्दैछ। फाइनली म चाहिँ आइपुगेँ। यहाँ चाहिँ 3वटा बाटो छ। यता कपन गुम्बा जाने, यता मेरो मन्दिर, अनि यता चाहिँ पसल आइपुगेँ मै। हेलो कता आइपुग्नु भयो पनि हुनुहुन्छ। ए के ल्याउनु खाजाना के ल्याउनु भयो? खै हेरौँ दिदीलाई चाहिँ के ल्याउनु भयो भनेर जिस्काउँछु म चाहिँ। खाने हो अरे हाम्रो दिदीले ल्याउनु भएको चाहिँ यहाँ यता छ है। के अरे त्यो चाहिँ हाम्रो कोसेली। थ्याङ्क यू। चिया होला होइन मेरो लागि? कालो चिया ए होइन मेरो लागि त आलु चिया पाक्दैछ हाम्रो। दिदीहरूले एउटा बोकेर आउनु भएको छ। धेरै नहाल्नु भयो एक कपला। सबजनालाई भोक लागिरहेको थियो नि। अब चाहिँ हामी खाना लागेको थियो। स्पेसल दिदी बनाइदिनु मेरो मिठो छ। कस्तो भयो? एकदम मिठो। यो फन प्लानको दिदीले फर्स्ट टाइम खानुभएको अरे, त्यही भएर दिदीलाई चाहिँ एकदम मिठो लाग्यो। यो चाहिँ हामीले भुटेको आलु साँच्चीकै यो साँधेको आलु चाहिँ एकदमै मिठो हुन्छ। सर्ट एन्ड स्विट टाइममै बन्ने भएकोले तपाईँहरू पनि बनाएर खाना ट्राई गर्नु होला। थ्याङ्क यू फर वाचिङ।